सुन्निरहेको छ होला पुरै एकपट्टि आँखै चिम्लिसक्यो समेत कटाइ चटपटेको लागि लगभग सामग्री तयारी हुँदैछ गाइजहरू यहाँ मुला काट्यो सब्जी काट्यो प्याज काट्यो होइन यहाँ केरा पनि रेडी बनाइयो यता समिताले आलु पनि काट्दैछिन् ए चटपटे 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 हजुर चटपटे जातले हुँदैन खानु अहिले चाहनु त खाने बेला पो आइपुगेछु त भाग्यमानी हो नि यस्तै हुन्छ नि भाग्यमानी हो नि त र त सकिनु मलाई थप्दैछु चटपटे चटपटे तपाईँ खावा बनाइ पनि खतरा छ अरे बाटामा हाम्रो हेलो हाई नमस्कार यहाँहरूलाई फेरि पनि स्वागत छ हाम्रो च्यानलमा वेलकम ब्याक आवर च्यानल म केदार राई हेलो नमस्ते म समिता राई अनि आज पनि हामीले फेरि अर्को भिडियोको साथमा आएका छौँ आज चाहिँ तपाईँले थाहा पाइसक्नुभयो भिडियो चाहिँ के को भनेर यस आज हामी घरमै बसेर स्पेसल चटपटे खाने भन्ने सल्लाह हो समित र मेरो होइन अब मासु खाइयो होइन अब गुनियो चोला खाइयो मासु घरमा पनि खाएकै अनि अलिकति चटपटे खानु मन भयो समिताले भनौँ अनि लन त भनेर आज हामी चटपटेकै खाजा खाँदैछौँ अनि स्पेसल आज हाम्रो घरमा पनि एउटा काम भइरहेछ म चाहिँ तपाईँलाई एकैछिन देखाउँछु त्यो चाहिँ होइन के काम भनेर त्यो काम भइरहेछ त्यहाँ पनि हाम्रो दाइहरू भाइहरू हुनुहुन्छ हुन त उहाँलाई अब ठेकामा दिएको हो खासै खाजाहरू उहाँहरू आफैले खाने हो तर पनि हामी अब बनाएको बेला चाहिँ खुवाइदिउँ हालौँ भनेर चटपटे बनाउँदैछौँ हामी चटपटे नै दिन्छौँ उहाँहरूलाई त्यसको चियासँग है अनि हामी चटपटे बनाउँछौँ होइन आज हाम्रो गाउँले तरिकाले नै अब के छ त्यो हाल्ने सबै चिज त छैन हामीसँग जे उपलब्ध छ त्यो चिजहरू हाल्छौँ स्पेसली आज हामीलाई मिस भइरहेको चाहिँ धनिया हो है धनिया छैन कि चटपटेमा अनिवार्य चाहिने भनेको धनिया हो त्यो धनिया चाहिँ छैन र अरू हामी हालेर खानेछौँ कृपया भिडियो हेर्दै गर्नु होला किन हामी चाहिँ यतै घरको यतापट्टि आएर बोलेको होइन समित जाँदैछ यो पर यता होइन हाम्रो काम के भइरहेछ भन्ने कुरा चाहिँ म तपाईँलाई देखाउँदै एकैछिन यहाँबाट देखिरहेको होला अलिकति यस आज हाम्रो चाहिँ स्टार्ट भइसकेको छ है घडेरी ट्याक्कै खन्ने आज 3 जना हुनुहुन्छ दाइ भाइ गरेर 3 जना हुनुहुन्छ होइन पुरै आजबाट चाहिँ यहाँ रुमको घडेरी स्टार्ट भएको छ चर हाल्ने काम भइरहेछ है चर खनेर चर हाल्ने काम भइरहेछ यहाँ यो चाहिँ ढुङ्गा पुऱ्याउँदै सकेन छोड राखेको ड्याङ्की ड्याङ गर्दै हुनुहुँदैन वाल त यस्तो छ होइन ढुङ्गाको यता हाम्रो जीवन होइन हजुर हो त हजुर हाम्रो राजकुमार मिस्त्री हेड मिस्त्री तल साइलोको नाम त के भयो फेरि सन्तोष भाइ तल चाहिँ हाम्रो साइलो भाइ अहिले चाहिँ हामी सुरुमा चाहिँ समेत र मैले चाहिँ आलु बसाउँछौँ चटपटेको लागि होइन आलु बसाउने हो आलु उसिनुपर्छ नि त स्पेसल्ली चाहिँ अब आलु चाहिँ एकदम धेरै ठुलो भूमिका खेल्छ नि त अनि त्यही भएर आलु पकाउने हो आलु चाहिँ अस्तिदेखि भिजाएको है भन्नु चाहिँ हिजोबाट भिजाएको यो आलु हिजो खाने भनेको हिजो नि त्यतिकै हो यो उसिन्ने हो अब आलु सबिनहरू आलुको अनुहार नराम्रो भए पनि मिठो छ पानी त उम्लेछ नि त त्यही तातो पानी हाल्दा हुन्छ होला नि त्यहाँ कि त्यो उमाल्ने त्यो उमाल्ने आलु बसाइयो गाइजहरू होइन अहिले आलु पाकेपछि हामी अरू स्टार्ट गर्छौँ है दर्शकहरू केले छोप्ने त्यसलाई छालले छोप्दैन उतापट्टि अब आलु उम्लिनु आँटिरहेको छ यतापट्टि यो आजबाट भनिहालेँ मैले यहाँ चर भइसकेको छ होइन स्टार्ट अनि धेरैजनालाई कसैलाई भ्रम रहेछ धेरैजनाले घर भनेर कमेन्ट गरिरहनु भएको छ होइन तर स्पेसली घर चाहिँ होइन यता रुम हो यो दुईवटा कोठासँगको रुम निकाल्न आँटेको होइन दुईवटा रुम भएको एउटा रुम बनाउन आँटेको एक तले हो काठको माथि चाहिँ काठ हुन्छ तल चाहिँ चर लगाइसकेपछि ढलाइ गरिसकेपछि होइन अनि घर भनेको त यस्तो ठुलो हुन्छ नि त तर त्यो ठुलो घर चाहिँ होइन कोठा एकपट्टि स्टुडियो हुन्छ मेरो एडिटिङ रुम हुन्छ काम गर्नको लागि भिडियोहरू सुट गरेर ल्याइसकेपछि एडिटिङ गर्नुपर्छ नि त अनि एडिटिङ रुम हुन्छ एकपट्टि होइन अनि एकपट्टि चाहिँ बेडरुम हुन्छ समित र मेरो होइन त्यस्तो खालको अनि घर निकाल्न आँटेको घर अरे रुम निकाल्न आँटेको है गाइजहरू आलु उम्लिँदैछ है पुरै अनि समितले यहाँ मुला पनि केलाइसकिदिन्छ चटपटीमा हाल्नलाई केलाको हो काँक्रा छैन मुला हाल्ने मुला पनि हाल्दा राम्रै हुन्छ अनि यता आलु
अब पाक्दैछ गाइजहरू उम्लिँदै रहेछ गरर लाएर केल्नु नजानेको नि सरर तान न नि यसो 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 गर्छ आलुलाई जस्तो अनि हो त्यसरी तान न हो भयो कि भएन अनि कति रहेछ खेतमा आइडिया दिएर मात्रै अनि माथि काटेन धेरै तल काट्यो छिपिरहेको छ हो र ए चटपटेको लागि मुला चाहिँ भयो गाइजहरू धेरै सिपी गएछ नि मैले अघि लप्सी खाएको जाँदै कुरी गएछ लप्सी किन खाएको त मिठो लाग्छ र नि खाएको अनि आज चाहिँ दर्शकबिनहरू हाम्रो दिमा चाहिँ बिरामी हुनुहुन्छ कि पुरा पाँ भएर बसिरहनु भएको थियो त्यही भएर पुरा दाँत दुखेर सुन्निरहेको थियो गाला पुरै एकपट्टि आँखै चिम्लिरहेको हो पुरै उ भएर दाँत दुखेर हाम्रो दिमाको चाहिँ ठुलो दिमाको चाहिँ दाँत पुरै दुख्यो हिजोबाट दुखेको अब डेन्टल पनि छैन यता नजिकमा डेन्टलै जानु पर्ला त यो त लास्ट गाह्रो हुन्छ नि गाइजहरू दाँत दुख्दाखेरि आमा मेरो यति साह्रो त दुखेन त त्यो खानेकुरा खाँदाखेरि चाहिँ लास्टै दुख्थ्यो कि अनि मेरो भत्काइदिएको नि त त्यही भत्काएर भरेको उहाँको चाहिँ फेरि त्यो पहिल्यै खाएको कि ठुट्टा मात्रै छ कि त्यो ठुट्टा पनि निकाल्नु मिल्छ होला हौ त्यो सुगर भएकोले नि उखाल्नु हुँदैन भन्ने खाले सुनेको थिएँ कि के हो त्यो वास्तविक कुरो कतै तपाईँहरूलाई जानकारी छ भने कमेन्ट गर्नु है के भन्नु अरे अस्ति सुगर भएकोले उखाल्दा चाहिँ अलिकति समस्या हुन्छ अरे त्यही भएर नजानु न अब अस्ति नै जानुहुन्थ्यो जिल्ला सुगर छ कि उहाँलाई फेरि क्यान्सर हुन्छ अरे क्यान्सर हुने सम्भावना हुन्छ अरे के सुगरवालालाई चाहिँ दाँत फाल्दाखेरि भन्नुभएर नजानु भएको नभए त यतिखेर अस्ति नै जानुहुन्थ्यो डेन्टल यता समिताले अब मसिनो गरेर सब्जी काट्दैछिन् रायो चटपटेको लागि मसिनो सब्जी होइन हौ सागलाई सब्जी भन्छ नि त समिताको कटाइ चटपटेको लागि मसिनो बनाउनु खोज्दैछ त्यसको पनि भिडियो बनाऊँ न तर अस्ति नै उखालेको डल्लो गर डल्लो पहिला चट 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 ए कसरी काटेको मसिनो काट्नु नि यसरी मुला चाहिँ लास्ट टाइम मिठो छ क्या दर्शकबिनहरू म खासै काँचो मुला त्यति खाँदिनँ नि त्यतिको मुलामा चाहिँ कि खानासँग सलादको रूपमा होइन केसो चटपटी मात्रै तर यो चाहिँ कस्तो रहेछ भने हाम्रो बारीको मतलब एकदम गुलियो रहेछ यो गाजर भन्दा नि गुलियो अनि खाँदैछु कस्तो मैले समितालाई काट्दैछु यहाँ होइन चटपटेलाई चाहिँ तातो पानी दिएर समिताले अलि दिमालाई खाना हाल्नुपर्छ कतिको मसिनो काट्यो है मुला मसिनो काटेको छु चटपटेलाई गाजर चटपटेले मसिनो मिठो रहेछ क्या मुला त लास्टै गुलियो पो लाग्यो प्याज अस्ति लिएर अस्ति चटपटे खाने भनेर लिएको हामीले पाथेकामा किनेर चटपटे खाने मैले प्लानिङ त अस्तिबाटै थियो नभ्याएर पो त नमिलेर अस्ति एकचोटि केदारले झुकाउनु भयो नि त कहिले झुकाएँ मैले आयो होला क्यामेरामा अर्को एउटा टुक्रा नै दिनु मलाई एक टुक्रा हो त्यस्तो ओ त गर्नु छि चेप्नुलाई ल झन् धुत्ती होला के झन् घोज्छ र फेरि अहिले प्याज तिनवटा पुग्ने रहेछ प्याज तिनवटा पुग्ने रहेछ प्याज चाहिँ राम्रो थियो है कति छ होला आलु पाको आलु पाको गएर निकालौँ ल सेलाउनु आलु भयो आलु गाइजहरू आलु पाको आलु कस्तो नि सक्रालो यो म खाने लाग्छ चटपटेले त धेरै पाकेको हुनुहुँदैन क्या आलु ठिक कस्मेर गरेर ठिक लाग्छ मलाई यो चाहिँ केराउ हिजोदेखि भिजाएको समिताले होइन चटपटेमा हाल्नलाई केराउ सेतो केराउ तर यो हाम्रोमा हरियो केराउ थिएन ए झरो दुई दाना त लगभग सामग्री तयारी हुँदैछ गाइजहरू यहाँ मुला काट्यो सब्जी काट्यो प्याज काट्यो होइन यहाँ केरा पनि रेडी बनाइयो यता समिताले आलु पनि काट्दैछिन् या पातलो ठुल्ठुलो चट चलाएर आलु त्यसपछि चाहिँ अरू काम बाँकी
डस्टबिनहरू म चाहिँ अहिले भित्र छु होइन यहाँ हाम्रो यो सानो पसलमा किराना पसलमा यहाँ चाहिँ म चाहिँ किन पसेँ भन्दाखेरि भुजा निकाल्नलाई यहाँ चटपटेको लागि भुजा यहाँ निकाल्नु यहाँ रहेछ भित्र सबै यत्रो बाटोमा होइन भुजा चाहिँ यहाँ रहेछ कस्तो माया दर्शन सलाम गइदिनु होइन गाइसहरू भुजा निकालिसक्यो यहाँ होइन निकालिसक्यो भनौँ न चटपटी मैले यहाँ भुजा निकालिसकेँ अनि भुजासँग खानालाई यहाँ कोल्ड ड्रिङ्क पनि निकालिसकेँ यस्तो पनि यो कालो कोल्ड ड्रिङ्क यतातिर कालो डी भन्नुहुन्छ कि हाम्रो दिमाले यस्तो खालको दुईवटा मात्रै बाँकी छ एउटा खाइयो अब एउटा बाँकी छ पसलमा टक्क लाएर दामी हुन्छ नि त यो चटपटीसित चिसो कोल्ड ड्रिङ्क होइन त्यसै पनि हाम्रो गाउँतिर एकदम ठन्डी छ अहिले एकदम जाडो छ होइन पैसा काटिसक्यो अब यहाँ यसमा हाल्ने चटपटे मसला बाँकी छ अनि धुले खोर्सानी अनि धुले नुन अनि धुले मसला यसको मसला चाहिन्छ त्यो निकाल्नुपर्छ अरू सामान के चटपटे के पो भन्छ खोर्सानी पनि काटेको कहाँ घोल्ने यहाँ घोल्ने यहाँ घोल्नु यहाँ गाइजहरू यहाँ हेर्नुहोस् है यो चटपटे मसला यो धुले खोर्सानी यो टेस्टिङ पाउडर अलिअलि होइन चटपटेमा हाल्छ अनि यो नुन यो चाउचाउ यहाँ अघि काटेकोहरू होइन अमिलो कहाँ छ अमिलो यहाँ छ रस यहाँ तेल छ हाल्नलाई होइन लाइ नै देख्यो त कसम यहाँ मसला तिखा खोर्सानी मसला नुनहरू हो खोर्सानी चाहिँ पुग्दैन जस्तो लाग्छ कि मलाई यत्रो धेरै छ अनि त्यो हरियो परियो सबै कसरी लगाएर केरा हो मटर केरा आलु आलु त रन्नै भयो क्या हो म त अकबरे हरियो खोर्सानी पनि काटेको छ गाइजहरू पर रातो रातो अकबरे खोर्सानी काटियो ल अब मलाई पहिला तेल हाल अनि मलाई त अनि मात्रै अमिलो हाल्नु यसरी नै हाल न मजाले त्यसरी नुन र खोर्सानी चाहिँ थप्नुपर्छ जस्तो लाग्छ मलाई किनभने यत्रो धेरै छ कि चटपटे मसला चाहिँ सकिया रहेछ अर्को प्याकेट कहाँनिर छ हातले मोलुम कि क्या हो होइन कुनैले हुन्छ तलसम्म भेट्छ नि त त्यो हात धोएर नि बस्छ नि झ्याउ हुन्छ नि त दिदी कति रुपियाँ हो चटपटेको 100 चटपटे पसल्ने भएको चाहिँ समिताले यत्रो बाटोमा चटपटे मोलेको देख्नु भएको छ गाइजहरू यत्रो ठुलो बाटोमा एकैचोटि चटपटे ल्याउनु अलिकति चाख्नु नुन लागेन नुन चाहिँ पुग्दैन जस्तो लाग्दैछ है नुन खोर्सानी चटपटेको मसला फेरि न पहिले चाख्नु के कमी भएछ अलिकति टेस्ट गरौँ न होइन चाख्नु त पाइयो नि होइन नुन लागेन ठिकै लाग्यो मलाई त अमिलो लागेन अमिलो हालेको छैन कहाँबाट लाग्छ भन न ठिक हुन्छ क्या नुन त अमिलो चाहिँ हाल न बरु के खोर्सानी पुगेन अलिक अनि ऊ पुगेन खोर्सानी पुगेन नि खोर्सानी हाल्नु भाइ अलिक पिरो भएन क्या चटपटे त पिरो हुनु पऱ्यो नि त होइन तर भरे चाक पोल्यो भने चाहिँ म के थाहा छैन है मलाई र यो धुले खोर्सानी चाहिँ चाक पोल्छ नि त त्यो मसला पनि अलिक पुगेन है चटपटे मसला हो कि त्यो चाहिँ अमिलो लाग्यो अमिलो आए चटपटे हजुर एक बाल्टी चटपटे भन न यति धेरै चटपटे मूल्य छ कि समिताले म यो एक दिनमा यति चटपटे बेच्यो भने एक वर्षमा करोडपट्टि हुन्छ हो समिता लु त आउनु खाजा खानु चटपटे खाऊ न चटपटे बनाएर चटपटे आज खाजा चटपटे खाऊ न होइन छैन जिमा
ल आउनुहोस् ल सबैजना यो चाहिँ कोल्ड ड्रिङ्क दिमा नख चाहिँ दुनु मलाई हो यो चाहिँ दिमालाई खानुहुन्छ अरे चटपटे चाहिँ चबाउनु सक्दैन होला ढोका त थुनेछौ नि त तिमीले अनि समिताले पस्किँदैछन् गाइजहरू ल्याङ्की ड्याङ आउनु है आउनु भित्र बस्नु कोही कताजना हो दुई भाइ ओ सरहरू टोइलेट जानुपर्छ त हिलो माटै माटो छ क्या खुट्टा हुन्छ हो त्यसरी आउनु यसरी चाहिँ होला हो त्यसरी भइहाल्छ नि होइन तपाईँको चाहिने चटपटे आज चटपटे स्पेसल चटपटे बनाएको छौँ नि हामीले छ जस्तो छ हाम्रो स्पेसल हो नि ल खानु ल यही तानेर खानु ल तानेर खानु के भयो चटपटे स्पेसल छ नि आजको बनाउनेलाई धन्यवाद है विशेष चाहिँ वेलकम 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 बनाउने त म पनि हो नि त नि त्यही भएर मैले वेलकम भने क्या मैले हात छोडेको सोरुम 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 दिउँ दिउँ कोल्ड ड्रिङ्क दिमालाई पनि धेरै कोल्ड ड्रिङ्क छ चटपटे दाँतले हुँदैन खानु अहिले चिसो लाग्यो सफाले म दाइले दिइहाल्नु त कोल्ड ड्रिङ्क मिठो छ हौ चटपटे नमिठो छ है मिठो छ त्यही त नमिठो भने बसौँ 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 काठको पिरातिर बस्नु यो दाइ अलिकति यता आउनु तपाईँ अझै अड्दैन होला दुई भाइ त्यहाँ तिमी अलिक यता सरस समित आफ्नो आफ्नो जतन गर्ने भाइ चटपटे बसौँ बसौँ काइला भाइ आउ न ए मुमा पनि आइपुग्नु भएछ त मन मेनी साला खेमदे भने त ह्यापी म पिता दे फेरि काई रिसिएको चाहिँ फेरि सिना होलो चुक खाता बल्ल बल्ल बाटेको फेरि ए एकछिन फेरि यसो जुमा फेरि तिमीलाई दिइराख्छु यता म फेरि अर्को ऊ लिएर आउन बटुको ठुलो बटुको चाहिँ मुमालाई चटपटे खानु राम्रै बनाउँदैछ न बुवाले मिठो छ चटपटे त खतरा नि हामी त स्पेसल आज यो बनाएपछि राम्रै बनाऊ भन्ने कुरो हो कि यहाँ मुमालाई चटपटे दिनु लाग्यो दामी लाग्दै म नखाने मान्छे त पल्किहाल्ने हाम्रोतिर चाहिँ दर्शकबिनहरू यस्तै खाजा पनि चटपटे बनाएर खान्छन् मलाई पनि पहिला त थाहा थिएन पछि थाहा भएको न त चटपटे त यसो बाटो हिँड्दा मुख यसो जिब्रो मार्नुलाई खान्थ्यो नि त नुमा छ्याप्सानु त अङ्का चटपटा यहाँ त लिन्छ चाख्नुहोस् त बजु चानीको छाचो चटपटी नि चानीको छ चानीको छाचो मिठो भएछ भन्दै हुनुहुन्छ हाम्रो मुमाले चाहिँ होइन चानीको छाचो मलाई पो ल चानु नि चटपटे चाख्नुहोस् त कस्तो भएछ छ्याप्सा खाता नुम छ्याप्सा खाता नुम ल यहाँ तल्लो रहेछ चाख्नु त खाने बेला पो आइपुगेछु त भाग्यमानी भने यस्तै हुन्छ नि भाग्यमानी हो नि त र त खानेमै पुग्छ अरे भाग्यमानी भन्थ्यो मिठो भएछ ल भिडियोमा च्यातेर त लाउँछन् मान्छेले अनि यहाँ गाउँ थियो हो त म त यहाँ त चिनी नि त हापीले बिचको हाम्रो जीवन हो माथि माथि जीवनकै जीवन धनवीरको छोरा नदेखेको छ नि देख्नु भएको थिएन होला नदेखेरै होला अन्त गाउँघरमा बसेर समिता नि खाएको ओसी गएछ यो सासुबारीको दाँते के ए अघि लप्सी खाएर नि यो मान्छेको झन् झुरुम झुरुम गरे त हुन्थ्यो होला नि झन् दाँतमा विश्वास भइहाल्यो
त्यो साथीजीमा खाइनु पर्यो पानी ल ल अब त हल्लाउने बित्तिकै खाइहाल्नु पर्ने नि त भागलाई हिँड्दा के गर्दा गइहालेछ नि मैले खाएँ त गाइजहरू चटपटे खाउँ त चटपटे खानु नै भएन नि अब त के बुझेको सुक्यो के न चलाउँदा उसेको क्या हजुर ल के साह्रो गर्मी हो भन्दा थिएन बनाइ पनि खतरा छ अरे बाटामा हाम्रो केटाले त आज खाँदैन हो केटीले हो धेरै खाने चटपटे खानु भएन है अब यत्रो चटपट चाहिँ को लान्छ भरे तिमीले कति खान्छौ दाँतले भए पो खानु अब सानो तिम्रो खान्छ होला मलाई त अझै पुगेको छैन मलाई दुई खोर्सानी 7-8 साक हुन्छ अहिले खाने रहेछ चटपटेमा चाहिँ पिरो पनि खाइन्छ तरकारीमा चाहिँ खाइँदैन पेप्सी थपौँ पेप्सी भयो थपौँ कालो डिउ भन्छ यतातिर होइन ल तिमी ल म खाएँ ल जाता लास्टमा चाहिँ मलाई चटपटेको खोल्नुपर्छ होला असार चटपटे थपेर खाऊ थपेर टमाटो पिरो भएको हो त्यसरी भनेपछि पिरो नखाने धेरै रहेछ मैले खासै धेरै खाने मलाई चाहिँ फेरि केही भएको छैन यो गएको छ मलाई गर्मी हो मलाई चाहिँ भारी बोक्दा पनि पसिना आउँदैन यो चाहिँ आउँछ फुपाई ए लिसम्म फुपाई पसिनै आएछ हाम्रो जीवन भाइलाई त सकिनु मलाई थप्दैछ चटपट्टि यो दाना दुनियाँले हाल्यो भने त मिठो हुन्छ मलाई पिरो बजी भयो नि अझै भोक लागेको होला हामीले यो चटपटे धेर राख्ने हो होइन चटपटी सबै चिज हाल्ने हो क्या हाम्रोतिर सामग्री नै हुँदैन नि त जुटाउनै गाह्रो हुन्छ यो त हामीले कति प्लानिङ गरेर पो यो त अब यो अस्ति प्याज बोकेर आइयो केराउ भिजाइयो अहिले धनियाँ छैन यहाँ हल्का पिरो चाहिँ अलिक बढी भयो दर्शकबिनहरू हामीले खाजा चाहिँ अघि नै खाइसक्यौँ लगभग कति 1 घन्टा जति भएन भयो 1 घन्टा जति भइसक्यो पनि काटेर पकाइसक्यो अनि उसले उता सुँगुर चारो पनि पकाइसक्यो नि यता अलिकति गाह्रोमा लगाइसक्नु भयो होइन म चाहिँ अरू काममा बिजी भएँ थोरै अनि त्यस्तै हो आजको भिडियो यस्तै भयो तपाईँलाई आजको हाम्रो यो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्नु होला होइन अब हाम्रो यो रुमहरू बन्दैछ यसको पनि अपडेटहरू ल्याउँदै गर्नेछौँ अब यो भ्लगमा त्यति साह्रो नआए पनि अर्को भिलेज इन्भाइरोमेन्ट नेपालको च्यानलमा चाहिँ अवश्य अपडेट आइरहनेछ होइन खिचिरहेको हुन्छु कहिलेकाहीँ हाम्रो च्यानल दुइटै च्यानललाई सब्सक्राइब गरिदिनु होला हेरिदिनु होला माया गरिदिनु होला यसरी नै तपाईँहरूको साथ सहयोग पाइरहँ होइन
अब सहयोग त गराउनु भएको छ, धेरैजनाले हेरिरहनु भएको छ। तर हेरे जति सबैले चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला है भन्दै अब आजलाई चाहिँ यति नै। अब नेक्स्ट टाइमको भिडियोमा मेरो पनि समिता राई 94 छ, सब्स्क्राइब गरिदिनु होला सबै साथीहरूले। समिता राई 94 उसो चाहिँ सर्ट भिडियो हालिरहेको छ क्या युट्युबमा, त्यो पनि सब्सक्राइब गरिदिनु होला है दर्शकबिनहरू। सर्ट भिडियोहरू आउँछ त्यसमा चाहिँ होइन, त्यही हो। त्यतिन्जेलसम्म चाहिँ हाम्रो युट्युब च्यानल हेर्दै गर्नु होला। अर्को भिडियो आइन्जेलसम्म आजलाई चाहिँ भने बाई बाई, नमस्कार, सी यू।